मलाई रैती हुन मनै छैन। भ्रष्टाचार गर, चाहे जे सुकै गर, तिम्रा भाषण सुनिरहन्छु, पार्टीको झण्डा ओढिरहन्छु, मलाई रैती हुन मन छैन। मलाई देशको झण्डा गनाउँछ, तिम्रो भ्रष्टाचारले भरिएको झोला मलाई गनाउँदैन, तर मलाई रैती बन्नै छैन। चुनाव र बीचबीचमा कार्यक्रममा फुल ट्याङ्की पेट्रोल हालिदिएकै छौ, मासु भात खान दिएकै छौ। तिम्रो लागि म ज्यान दिन तयार छु, तिमीले भने गु खान तयार छु, तर मलाई रैती हुनु छैन। भ्रष्टाचार गर, ठाउँ ठाउँमा आफ्ना मान्छे पुर्याऊ, आफ्ना नातागोता सबैलाई भाग पुर्याऊ। मलाई तिम्रो पार्टीको मान्छे हुँ मात्रै भन्नु छ, बस मलाई रैती हुनु छैन। गलत गरे पनि मेरो चुइक्क आवाज आउने छैन। तिमीलाई सधैँ शिरमा सजाउने छु, तिम्रा फोटा भित्ता भित्तामा टाँस्ने छु, तर मलाई रैती बन्नु छैन। अहिले चलेको बिजनेस कल कारखाना भनेकै स्कुल र हस्पिटल हो, त्यहाँ मेरो अलिअलि पहुँच पार्टीको भनेपछि छँदैछ। भोलि तिम्रा सिफारिस लिएर जाउँला, भएका छोराछोरीलाई अमेरिका क्यानाडा पठाउँला, बस रैती हुनु छैन। फेरि परिवर्तन आउला, अनि फेरि कम्पिटिसनको जमाना आउला, कोटा सिस्टम हट्ला, फेरि गाह्रो हुन्छ। तिम्रो पार्टीको झण्डा समाएर कोटामा छिरिँदैन कि भन्ने डर हुन्छ, त्यसैले मलाई रैती बन्नु छैन। सार्वजनिक संस्थान बेची खाऊ, मलाई कुनै मतलब छैन, मलाई कुनै उत्पादन चाहिँदैन, बस तिम्रो नाम लिएर चल्न पाउनुपर्छ, पार्टीको झण्डा बोक्न पाउनुपर्छ, मलाई रैती बन्नु छैन। तिमी भन न मात्रै, म गु खान तयार छु, तर मलाई रैती बन्नु छैन। बस रैती बन्नु छैन।